नमस्ते साथीहरू सबैलाई अन्जनासको ब्लगमा धेरै धेरै स्वागत छ र फेरि एकचोटि सबैलाई धन्यवाद भन्न चाहन्छु उहाँले एकदम साथ दिनुकोमा। र आज चाहिँ दिदी बहिनीहरूलाई बोलाएको छ। हामीले चाहिँ तीजको प्रोग्राम गरिरहेछ। हामीले चाहिँ यहाँ चाहिँ घरमा चाहिँ हल्का तीज प्रोग्रामले गर्दाखेरि खानावाना बनाएर राखिसकेको छु। मैले चाहिँ यो भयो टमाटरको चटनी, यो आलु रसको प्याजको अचार, पनिरको तरकारी, बुङ्गुरको मासु, यो चाहिँ चिकन हो, चिकन करी, यो चाहिँ साग भइहाल्यो, यो चाहिँ रोस्ट भयो,